दुई-तीन वर्ष अगाडि मेरो राजनीतिक तथा अन्य कामको सिलसिलामा हाम्रो कामी शेर्पा दाइसँग भेट भयो। उहाँले एउटा जिज्ञासा सार्वजनिक रूपमै व्यक्त गर्नुभयो। सोलुखुम्बुमा अलिकति पर्यटकीय क्षेत्र भनेर उत्तरी क्षेत्रलाई बढी फोकस गरिन्छ, यो दक्षिणी क्षेत्रका यस्ता हाम्रा महत्त्वपूर्ण डाँडाकाँडाहरू जो यसै पढिरहेका छन्, हामीले यसको प्रवर्धन कसरी गर्न सकिन्छ यो बारेमा केही डिस्कसन चलाउँ भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। हाम्रो धेरै पटक छलफल अन्तर्क्रियाहरू गुज्रे, अन्तिममा हामी के निष्कर्षमा पुग्यौँ भने पिकेको प्रवर्धन गर्नको लागि पहिले पिकेको एउटा परिचय त चाहियो के छ त हामीसँग, यो पिके डाँडाको बारेमा, यो पिकेको पर्यटकीय महत्त्वको बारेमा, यसको सांस्कृतिक महत्त्वको बारेमा, यसको भौगोलिक अथवा जैविक अवस्थितिको बारेमा हामीसँग के छ त भन्दा केही पनि छैन रहेछ। कसैले केही लेखेकै रहन्छ, सामान्य रिसर्च गर्दाखेरि घुम्न जाने खास गरिकन पत्रकारहरू भन्छु म, पत्रकार ज्यूहरूले आफ्नो शैलीले दुई चार लाइन लेखेर एउटा समाचार बनाउने भन्दा बाहेक पिकेलाई मोटो रूपमा जान्नको लागि, एउटा मोटो रूपमा त्यसलाई बुझ्नको लागि हामीसँग कुनै सामग्री नै रहन्छ हालसम्म। त्यसो हुनाले हाम्रो पहिलो प्रारम्भिक प्रयास नै के भयो त भन्दा पिकेको मोटो जानकारीको आवश्यकता अर्थात् यो खाँचोलाई परिपूर्ति गर्नको लागि ल त्यसो भए पिकेको एउटा धार्मिक सांस्कृतिक र पर्यटकीय महत्त्वको बारेमा एउटा सामान्य अध्ययन प्रतिवेदन तयार पारौँ भन्ने उद्देश्य राख्यौँ। यो पुस्तकको मेन उद्देश्य त्यही नै हो। दोस्रो कुरा, यो पुस्तकमा खास गरिकन तिनवटा च्याप्टर अलि महत्त्वपूर्ण छ। एउटा कुरा के छ भने पिकेको जैविक भौगोलिक भूप्राकृतिक र त्यहाँका अन्य वनस्पति जन्य कुराहरूको र पर्यटकीय ढङ्गले यसको महत्त्व के राख्छ भन्ने कुरा छ पहिलो च्याप्टरमा। भने दोस्रो च्याप्टरमा चाहिँ पिके भन्ने बित्तिकै शेर्पा संस्कृति र त्यसको चाहिँ एउटा आयामहरूसँग यो अन्तर सम्बन्धित छ। शेर्पा संस्कृति भन्नाले शेर्पाहरूको संस्कारपट्टि अलिकति गएको छैन, शेर्पा भन्ने बित्तिकै दुईवटा कुरालाई फोकस गरिएको छ। एउटा जहिले पनि विविध तर्कबाट अर्थात् विविध बुझाइबाट विभक्त भएको एउटा सवाल शेर्पा कम्युनिटीमा रहिरह भनेको यो टिबेटपट्टिबाट खुम्लुङ क्षेत्र र तल्लो सोरङ क्षेत्रतिर कहिले कसरी विस्तार भयो त भन्ने कुरा चाहिँ एक खालको बन्दै आयो। यही अन्तिम निष्कर्ष हो मेरो ठोकुवा यो होइन, तर यो एउटा प्रयत्न हो अर्थात् अहिलेसम्मको एउटा खोजमा एउटा अध्ययनमा अलि नजिक अलि वास्तविक या एउटा तथ्यको नजिक पुग्न प्रयत्न गरिएको चाहिँ हो। त्यस हुनाले शेर्पाहरूको टिबेटपट्टिबाट खुम्बु र तल्लो सोरङ क्षेत्रतिर सोलु क्षेत्रतिर कसरी आगमन भयो, यसको वंशावली के हो भन्ने कुरामा चाहिँ अलि बढी फोकस गरिएको छ। र यस यो शेर्पा कम्युनिटी र पिकेसँग यसको अन्तर सम्बन्ध के छ सांस्कृतिक दृष्टिकोणले भन्ने कुरा यो अलि बढी अन्तर सम्बन्धित छ। र अर्को के हो भने गुरु रिम्पोचेको बारेमा थोरै एउटा च्याप्टरमा गुरु रिम्पोचेको बारेमा जसलाई हामी पद्मसम्भव भन्छौँ उहाँको बारेमा चाहिँ चर्चा गरिएको छ, किनभने गुरु रिम्पोचेको बारेमा अलि बढी साथ लिएर विगत लामो समयदेखि 8-10 वर्ष अगाडिदेखि अध्ययन गर्दैछु म। मारातिकाको बारेमा पनि अलिकति अध्ययन गर्दैछु र अन्य गुरु रिम्पोचेको नेपालमा उहाँको चाहिँ एउटा पदयात्रा मार्गहरूको हालसम्मको स्थिति अवस्थितिको बारेमा पनि थोरै अध्ययन गर्न खोजिराखेको छु। यसमा केही थुप्रै साथीहरूले मलाई सहयोग पनि पुर्याइराख्नु भएको छ। तर सोलुखुम्बु र गुरु रिम्पोचेको बारेमा हामी जे मिथकहरू जे श्रुतिहरू हामीले सुन्दै आएका छौँ त अलिकति तथ्यगत हिसाबले चाहिँ कस्तो देखिन्छ त के देखिन्छ त भन्ने एउटा च्याप्टरको विषयलाई लिएर त्यहाँ थोरै अध्ययन गरिएको छ। अब यो निष्कर्षमा पुगेको कुरा होइन, यो सरस्वती ढाँचा चाहिँ एउटा सामान्य अनुसन्धान प्ररचनाको प्रारम्भिक ढाँचामा छ यो त अन्तिम यो होइन। यो त्यही भएर यहाँ के भनियो भन्दा पर्यटकीय धार्मिक सांस्कृतिक र जैविक अवस्थितिबारे एउटा प्रारम्भिक अध्ययन, यसले प्रारम्भ चाहिँ गरेको छ है,
भनेर प्रारम्भिक अध्ययनको दस्तावेजको रूपमा चाहिँ यो हामीले पस्किएका छौँ। र मैले यहाँहरूको बिचमा भन्नु पर्दाखेरि वास्तवमा पर्यटकीय क्षेत्र र त्यसको अध्ययनको विषय यो दोस्रो हो मेरो। पहिले सोलुखुम्बु र पर्यटन भन्ने एउटा सानो रिसर्च गरेको थिएँ, त्यो टान आफैले छापिदिएको थियो मन पराएर। आजभन्दा 5-7 वर्ष अगाडि त्यति बेला टानको अध्यक्ष सीताराम सापकोटाज्यू हुनुहुन्थ्यो, अनि सोलुकै हाम्रो बच्चुनारायण श्रेष्ठ लगायतका साथीहरूले यो त निकै राम्रो एउटा पत्र रहेछ, प्रतिवेदन रहेछ, यसलाई एक दुईवटा विषय तलमाथि गरेर पुस्तकको रूपमा निकाल्नु पऱ्यो, हामी टानले छापिदिन्छौँ भन्ने कुरा गर्नुभयो। त्यति बेला आयो एउटा जो समग्र जिल्लाको पर्यटकीय अवस्थिति, त्यसका सम्भावना चुनौतीहरूको बारेमा थियो भने अहिले यो चाहिँ स्पेसिफिक पिके अर्थात् तल्लो क्षेत्रको पर्यटन प्रवर्धनसँग यो बढी सम्बन्धित छ। विषय यतिमा मात्रै सीमित छैन, हाम्रो धेरै लक्ष्य र परिकल्पनाहरू छन्। यो एउटा पिकेको मोटो जानकारी गर्ने उद्देश्य मात्रै यसले राखेको छ भने अरू धेरै कुराहरू छन्, जस्तो सरकारको संलग्नता कुन हदसम्म हुनुपर्ने, त्यहाँको स्थानीय समुदायहरूले पर्यटनलाई सकारात्मक ढङ्गले बुझ्ने र आफ्नो अग्रसरतालाई कसरी दिन सक्ने, सँगसँगै अन्य निजी क्षेत्रहरू छन्, पर्यटन व्यवसायहरू छन्, यी सबैलाई कसरी जोड्न सक्ने। अझ भनौँ पर्यटकीय दृष्टिकोणले यो तल्लो क्षेत्रको पर्यटकीय रणनीतिक गुरुयोजना के हुनसक्छ, त्यो बारेमा पनि अलिकति यहाँ चर्चा गर्ने प्रयत्न गरिएको छ। यस्तै यस्तै विषयहरू आगामी भविष्यका लक्ष्यहरू हाम्रा रहेका छन्, हेरौँ कति सम्भव हुन्छ, कस्तो ढङ्गले अगाडि बढ्न सकिन्छ। यो हाम्रो निरन्तर प्रयत्न हो, यो प्रारम्भिक स्टेपको रूपमा यसलाई लिनुपर्छ भनेर म यहाँहरू सबैलाई सुसूचित जानकारी गराउन चाहन्छु। अन्त्यमा तपाईँहरूले आज हाम्रो आमन्त्रणलाई स्वीकारेर पालिदिनु भयो र यहाँ हाम्रो प्रमुख अतिथिज्यूले पनि पर्यटनका सकारात्मक पक्षहरू बारेमा ज्यादै महत्त्वपूर्ण कुराहरू जो अहिले हामीले थाहा नपाएका कुराहरू पनि उहाँले आफ्नो विश्लेषण अनुभव र आफ्नो विचारको ढङ्गले प्रस्तुत गर्नुभयो। अझै हाम्रो प्राध्यापक डाक्टर साहब हुनुहुन्छ, अस्वस्थ तामा सर हुनुहुन्छ, उहाँले पनि ज्यादै महत्त्वपूर्ण ढङ्गले राखिदिनुहुन्छ र तपाईँहरू आइदिनु भयो। लेखकको तर्फबाट म यहाँहरू सबैमा आभार व्यक्त गर्दै मेरो आफ्नो भन्नु